वहाँ कमेडी को जस्तो कमिक देखाउँदै हिँड्नु भएको छ। हामी त्यसो गर्न सक्दैनौ। हामी नेपाली समाजमा तपाईं हामी सबैले र मानव जातिकै इतिहासमा पनि विवाह भयो खुशियालीको क्षण भयो भने नाच गान रमाइलो कमिक ठट्टा मजाक हुन्छ, तर बाउ मरेको या आमा मरेको या घरमा केही दुःख भएको बेलामा गाउँले सबै मिलेर सान्त्वना दिने पीडा, यदि हत्या भएको भने हत्याराका विरुद्ध आक्रोश आवेग र त्यसलाई कारबाहीको निम्ति आन्दोलन गर्ने यो संस्कार हुन्छ। तर हाम्रो केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जनता जाने बेलामा रुँदै हिँड्नुहुन्छ। यस्तो मान्छेलाई कसरी स्वाभाविक मान्छे भन्न सकिन्छ? सहज दिमागको मान्छे हो त। उहाँले ठट्टा मजाक, आज मैले बिहान एउटा मिडियामा हेरेँ, यही मञ्चबाट अस्ति काठमाडौँको एउटा प्रशिक्षण भेलामा मैले भनेको थिएँ त्यहाँ हाँसो ठट्टाको बारेमा, उहाँले आज कहाँ बोल्नु भएको भनेर हेरेँ मैले, मैले हँसाएको उहाँलाई के को पिर भनेर भन्नुभएको छ, भन्नुभएको रहेछ। तपाईँले कति सक्नुहुन्छ हँसाउनुहोस्, त्यसमा पिर गरेको होइन। देश रोएको बेला तपाईँ हाँसेको देखेर आक्रोश आएको हो। देश त रोएको छ, देश चिन्तामा छ, देश पीडामा छ, जनता पीडामा छन्। के बुद्धिजीवी, के पत्रकार, के मानवाधिकारवादी, के संविधानविद, के कानुनविद, के विद्यार्थी, के युवा, के महिला, के किसान, के मधेसी, के पहाडी, के हिमाली, कोही अहिले यो संविधान के अरे संसद विघटनको पक्षमा छैन। केपी ओलीको गुट र उनीसँग लोभ लालचमा केही नयाँ जोगी भनिन्छ नि हामी, मलाई त लाज लागेको छ ती जोगीहरू देखेर, यति धेरै खरानी घसिया छन् अनुहारै चिनिँदैन तिनको, मैले अनुहारै चिन्दिनँ क्या आजभोलि। ती खरानी भन्छ सबभन्दा बढी खरानी तिनले घसिया छन्। कहिलेकाहीँ मलाई आफैलाई देखेर पनि हैरान हुन्छु, एकजना मान्छे नभएकोलाई ल्याएर मैले जे भए पनि बिचरा भनेर स्थायी समितिमा ल्याइदिएको त मन्त्रीको लागि साटे त्यसलाई त, मन्त्री भएर अहिले यति धेरै खरानी घसेका छन् म चिन्दै चिन्दिनँ ती मान्छेलाई, चिन्नै नसक्ने भए। यो स्थिति छ, त्यसकारण विद्यार्थी साथीहरू अहिलेको हाम्रो देशको परिस्थिति भनेको सामान्य परिस्थिति होइन। हामी निर्वाचन आयोगलाई बिल्कुल शङ्का गर्न चाहन्नौँ, तर केपीले भन्ने र केपीका मान्छेले भनेको सेटिङ भइसकेको छ, हाम्रै हुन्छ भन्दै हिँडेकोलाई त शङ्का गर्न नि पाइयो, त्यसको विरोध गर्न नि पाइयो नि। त्यसकारण यो सेटिङ भइसकेको छ भन्ने केपी र केपी गुटका मान्छेहरूलाई तपाईँ हामी क्रान्तिकारीहरू कम्युनिस्टहरू वामपन्थीहरू प्रगतिशीलहरू परिवर्तनका वाहकहरू गर्जिनपर्ने बेला आयो। जनताले मात्रै, इतिहासको निर्माता जनता हो अरू कोही होइन, जनताले सडकबाट नै ठुल्ठुला फैसलाहरू गरेको छ, जनताले सङ्घर्षको मैदानबाट नै ठुल्ठुला तानाशाहहरूलाई गलत्याइदिएको छ। राजा महाराजाहरूका चाहिँ सिरपेचहरू निकालेर फुटबल खेलेको इतिहास छ नेपाल, पनि त्यसको अस्तित्व छैन। त्यसकारण विद्यार्थी साथीहरू तपाईँहरूले अलि जुझारु र आक्रामक ढङ्गले जाने कार्यक्रम बनाउनुहोस्, हामी नेतृत्व गर्ने लास्टसम्म पनि हामी तयार छौँ, किनकि देशलाई प्रतिक्रान्तिको अँध्यारो भड्खारोमा हालेको हेर्न सकिँदैन, हेर्न सकिँदैन, सकिन्न। हिजो पनि मर्न हिँडेको हो, जरुरी पर्छ भने मर्न तयार, झुक्न चाहिँ तयार छैनौँ।